Hi guys, welcome to my channel. आज चाहिँ मैले 9 थरीको गेडागुडी मिसाएर त्यसको क्वाटीको तरकारी बनाउन गइरहेको छु। यो क्वाटीमा चाहिँ एकदम धेरै प्रोटिन पाउने भएको हुनाले यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हो र बिरामीहरूले पनि यो क्वाटीको तरकारी खानुभयो भने अलिकति ताकतिलो महसुस हुन्छ किनकि यसले एकदमै धेरै प्रोटिन दिने भएको हुनाले आज चाहिँ म यसको रेसिपी स्टेप बाइ स्टेप सिकाउँछु है त। फर्स्टमा चाहिँ मैले ग्यास अन गर्छु र त्यसमा मैले अब कुकर राख्छु। कुकर हिट भइसकेपछि मैले त्यसमा अब 2-3 चम्चा जति खाने तेल राख्छु र मैले अघि नै काटेर राखेको 2टा जति लसुन र मेथीलाई पनि फुराउँछु र तिनीहरू पनि अलि ब्राउन भएपछि मैले त्यसमा चाहिँ अब काटेर राखेको 2टा जति प्याजलाई पनि राखिदिन्छु र प्याज पनि अलि ब्राउन भएपछि अब चाहिँ मैले 2टा जति टमाटरलाई एड गर्छु र 2 चम्चा जति नुन र 1 चम्चा जति बेसारलाई पनि राखिदिन्छु र एकछिन मजाले चलाउने हामीले। त्यसपछि मैले जीरा धनिया त्यसपछि अदुवा र लसुनको पेस्टलाई चाहिँ मजाले फ्राई गर्ने एकछिन 1 मिनेट जति फ्राई गरिसकेपछि अब चाहिँ मैले यसमा चाहिँ क्वाटी राखिदिन्छु। यो क्वाटी चाहिँ मैले 2 दिनसम्म मात्र भिजाएको छु। अब चाहिँ यसलाई चाहिँ 1-2 मिनेटसम्म यसरी ढाकेर पकाउने। त्यसपछि चाहिँ मैले काटेर राखेको आलुलाई पनि राखिदिन्छु। अब चाहिँ मैले यसमा 2 गिलास जति पानीलाई पनि राखेर मजाले एकछिन सिटी लगाउँछु। मैले चाहिँ 3-4 सिटीमै यसलाई निकालिदिन्छु किनकि 2 दिनसम्म भिजाएको क्वाटी 2-3 सिटीले नै पाकिहाल्छ। अब चाहिँ मैले ग्यास अन गरेर प्यान बसाल्छु। त्यो प्यान पनि तातिसकेपछि अब चाहिँ मैले यसमा 1-2 चम्चा जति घिउ राखिदिने। घिउ हजुरहरूले तेल पनि राख्न सक्नुहुन्छ तर घिउले चाहिँ एकदम मिठो बास्ना दिन्छ क्वाटीमा। र मैले यसमा काटेर राखेको लसुनलाई राखिदिए थोरै र थोरै जिरा पनि राखिदिन्छु र थोरै ज्वानो पनि राखिदिन्छु। अब चाहिँ मैले अघि सिटी लगाएर पकाएको क्वाटीलाई पनि राखिदिन्छु। अनि त्यसपछि मैले प्याजको पत्तालाई पनि काटेर राखेकी छु। हेर्नु त हाम्रो सबै पाके रेडी भइसकेको छ। क्वाटी चाहिँ कस्तो मिठो यम्मी देखेको छ। अब हजुरहरूले पनि आफ्नो घरमा बनाएर खान सक्नुहुन्छ। थ्यांक यू, बाइ बाइ।